दर्शकबिन टिकटकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। पछिल्लो समयको अवस्था तथा व्यावसायिक जीवनका भोगाई लगायतका विषयमा केन्द्रित रहेर हामीले टिकटकलाई उठान गर्ने गरेका छौं। यही क्रममा आज हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेका अध्यक्ष तथा गोरखनाथ ट्रेनिङ सेन्टरका सञ्चालक मधु खड्का हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँको? व्यस्तता त अहिले साउन लागिसकेपछि त आर्थिक वर्ष सकियो। अब त्यति धेरै त छैन, तर त्योभन्दा अगाडि चाहिँ असारको अन्तिमसम्म त आर्थिक वर्षले छोकै हो। एकदमै व्यस्त थिएँ, अहिले चाहिँ छैन खासै त्यति। अब यो नयाँ आर्थिक वर्षसँगै नयाँ कामहरू गर्ने सोचहरू होला हैन? कति धेरै कामहरू गर्नुपर्ने होला। के छ आगामी योजनाहरू यहाँको? आगामी योजनाहरू त अब सबैभन्दा सुरुवात गर्दाखेरि कोरोनाले नै जीवनै अस्तव्यस्त बनाइसकेको छ सबै व्यवसायीहरूको। अब मेरो मात्रै नभएर हैन, समग्र देशभरिका उद्योगी व्यवसायीहरूकै जनजीवनलाई नै प्रभाव पारिसकेको छ। र पनि फेरि पनि आशा चाहिँ गर्नुपर्छ। फेरि नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्न त पर्छ नै। त्यसकारणले गर्दा बाँके जिल्लाको उद्योगीहरूको लागि पनि नयाँ जोस जाँगरसँगै हामीले केही योजनाहरू बनाएका छौँ। अब यो कोभिडले कतिको साथ दिन्छ भन्ने कुरा, फेरि कोभिडले गर्दा बन्द हुनुपर्ने अवस्था भयो भने त ती बनाएका योजनामै सीमित हुन्छन्। तर पनि अलिकति सहज भयो भने उद्योगीहरूको लागि चाहिँ अब खोपको पनि व्यवस्था गर्दै उद्योगहरूलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ योजना बनाउँदैछौँ। जस्तो यो कोरोनाको प्रसङ्ग आइहाल्यो होइन? कोरोनाले यहाँहरूको उद्योगहरूमा जस्तो उद्यमीहरू बन्न चाहने महिलाहरू हुनुहुन्छ, थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, जस्तो यहाँको उद्योगमा कस्तो असर गर्यो, कतिको असर गरेको छ? लगभग 2 वर्ष हुन आँटिसकेको छ होइन? यो अवस्थामा चाहिँ कतिको असर गर्यो? के छ अवस्था? असरको त सबैभन्दा असर लाग्छ मलाई उद्योगी व्यवसायहरूलाई नै परेको छ। किन भन्दा उद्योगी व्यवसायहरूले गर्ने भनेको नै ब्याङ्कहरूबाट लोन लिएर नै अथवा ऋण लिएर नै हामीले त्यो व्यवसाय सञ्चालन गरिरहेका हुन्छौँ। बाँकेमा 8000 जना हामी लघु घरेलु तथा साना उद्योगीहरू छौँ। 8000 जना मध्येमा अब त यो 2 वर्षको कोरोनाको कारणले त हामी 50% विस्थापित हुनुपर्ने अवस्था चाहिँ छ। किन भन्दा गत वर्ष 6 महिना बन्द भयो, अहिले 4 महिना बन्द भइसक्यो, 6-4 10 महिना भयो। 2 वर्षको पिरियडमा 10 महिना धन्नै 1 वर्ष बन्द भइसकेपछि त अवस्था के हुनसक्छ? कतिपय उद्योगीहरू यस्तो हुनुहुन्छ कि जो म पनि हो त्यो मध्येको, व्यवसाय मात्रै गरेर हामीले जीविकोपार्जन गर्छौँ। घर परिवार होइन, आफूलाई चाहिने खर्चहरूदेखि लिएर ब्याङ्कको ब्याजदेखि लिएर हामीले त्यही व्यवसायबाट आएपछि मात्रै हामीले त्यो व्यवस्थापन गर्छौँ भनेर व्यवसाय गरिरहेका हुन्छौँ। अनि त्यो नै व्यवसाय गर्न पाइएन भनेपछि त व्यवसाय त विस्थापित हुनुपर्ने अवस्था चाहिँ छ। गत वर्षको कोरोनाको कारणले गर्दाखेरि उद्योगी व्यवसाय बाँके जिल्लाको कुरा गर्दाखेरि चाहिँ 25% उद्योगीहरू विस्थापित भइसक्नु भयो। अहिलेको कोरोनाको कारणले गर्दा 50% विस्थापित भइसक्नु भयो। अब पनि फेरि कोरोनाको कारणले गर्दा बन्द गर्नुपर्ने अवस्था व्यवसाय हुन्छ भने मलाई लाग्छ 75-80% व्यवसायहरू विस्थापित भएर यो पेसा नै छोड्नुपर्ने अवस्था हुन्छ। अनि समाज के होला, उद्योगी व्यवसायले नै व्यवसाय गर्न छोड्यो भने यो देशको जो अपेक्षा गरिएको हुन्छ, आर्थिक क्रान्तिका कुरा गरिएका हुन्छन्, त्यो कुरा चाहिँ राज्यले सोच्नुपर्ने अवस्था चाहिँ आएको छ पक्कै पनि। तर मलाई लाग्छ गत वर्षमा राज्यले चाहिँ केही नीति ल्याएन कि उद्योगी व्यवसायको लागि। कतिपय नीति छ, नीतिमै सीमित छ, कार्यान्वयन भएको छैन। कतिपय नीति नै आएको छैन। लघु घरेलु उद्यमीको लागि अहिलेसम्म राज्यले के गर्यो भन्ने कुरा हो नि त सबैभन्दा त। अब ल्याएको छ, सानो बजेट ल्याएको हुन्छ, उद्योगीहरू धेरैजना हुन्छन्। अब प्रविधि अनुदान भन्ने हुन्छ, 50,000ले के हुन्छ एउटा उद्योगीले, 60,000ले के हुन्छ एउटा उद्योगीलाई? कम्तीमा पनि तिनीलाई राहत हुने खालको 2-4 लाख रुपियाँ। मलाई त अझ त्यो पनि प्रविधि अनुदान भनेर अथवा अनुदान भनेर दिनै पर्दैन उद्योगीलाई त। सहुलियत दरमा जुन राज्यले नीति ल्याएको छ, सहुलियत दरका कृषि कर्जा, महिला उद्यमी कर्जा, यिनी कर्जाहरूलाई पनि राम्रोसँग ब्याङ्कहरूले लगानी गरिदिने हो भने नीति बने अनुसार कार्यान्वयन हुने भने पनि उद्योगीलाई पुग्छ जस्तो लाग्छ। जस्तो यहाँले भन्नु पनि भयो जस्तो उद्योग गर्नलाई केही न केही लोन लिएरै गर्नुपर्ने अवस्था हुन्छ भनेर, जुन अब अहिले यो कोरोना महामारीको अवस्था छ, यो अवस्थामा अब हामी सुरक्षित पनि हुनुपर्ने छ होइन? जमघट लगायतका यी कार्यक्रम गर्ने अवस्था पनि छैन। यसलाई अब यो कुरालाई मध्यनजर गरेर जस्तो उद्योगीहरूको जस्तो यहाँले थोरै कुरा पनि गर्नुभयो, उद्योगीहरू व्यवसाय हकितका कुराहरू सरकारले गरिदिएको भए, राज्यले गरिदिएको भए जस्तो कस्ता कस्ता खालका प्याकेजहरू या के कार्यक्रमहरू ल्याउँदाखेरि उद्योगीहरूलाई अझ प्रोत्साहन हुन्थ्यो जस्तो लाग्छ यहाँले? जस्तो राज्यले
राज्यले ल्याएको 2-4वटा कुरा त एकदमै राम्रा पनि छन्, जस्तो महिला उद्यमी कर्जा। अहिले महिला उद्यमी कर्जा भनेर 15 लाखसम्म सरकारी ब्याङ्कले चाहिँ 2.5%मा, प्राइभेट ब्याङ्कले 4.5%मा लगानी गर्छ। तर त्यसको जुन क्राइड एरिया हुन्छ नि दिनुपर्ने, 15 लाखले चाहिँ केही पनि हुँदैन के। त्यो भनेको त तपाईँको सामान्य व्यवसाय गर्नलाई पनि 15 लाखले त अलिक केही हुँदैन। कम्तीमा पनि हामीले माग गरेको चाहिँ 50 लाखसम्म लगानी गर्नु पर्यो सहुलियत महिला उद्यमी कर्जा भनेर हामीले हिजोका दिन पनि माग गरेका छौँ। आज पनि हाम्रो राज्यसँग त्यही नै अपेक्षा हो। र अर्को कुरा चाहिँ जुन कृषि कर्जा भनेर दिएको छ 1 करोडसम्म, उसको धितो राखेर उसको व्यवसाय हेरेर 1 करोडसम्म भनेर जुन राज्यले नीति ल्याएको छ त्यो चाहिँ एकदमै राम्रो छ। राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ हामी व्यवसायीहरूले। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ राम्रो छ कृषिहरूको लागि। तर पनि ब्याङ्कले जुन राज्यले नीति ल्यायो नि त्यो चाहिँ ब्याङ्कले चाहिँ खै हजुर मलाई थाहा छैन हजुर, होइन मैले लगानी गर्न सक्दिनँ हजुर, तपाईँको धितो कहाँ छ, होइन कहाँ हेर्न जानुपर्ने, मलाई टाइम छैन भन्ने जस्ता कुराहरू आउँछन्। अझ अर्को कुरा जानकारी मैले गराउँदाखेरि कतिपय उद्यमीहरूलाई थाहा पनि नहुनसक्छ महिला उद्यमी कर्जा भनेर बिना धितो पनि छ क्या। 15 लाखसम्म भनेर प्रचार कति आएका छन्, राष्ट्र ब्याङ्कले कति विज्ञापन ल्याएको छ, कति न्युजहरू आएका छन्, तर पनि त्यो चाहिँ कार्यान्वयन चाहिँ भएन क्या। सहजता त हुँदै भएन। हेर्नुहोस्, हामी स्वयं एउटा संस्थाले समन्वय गर्न जाँदा त ब्याङ्कहरूले सुन्नुहुन्न भने एउटा व्यक्ति, त्यो पनि सानो लघु घरेलु उद्यमीहरू जाँदाखेरिको अवस्थामा कुरा सुन्ने त उहाँहरू त्यो म्यानेजरसँग पुग्ने त अवस्थै छँदै छैन। मैले यो अहिले 1-1.5 वर्षदेखि भनौँ न सहकार्य जुन संस्थाले गर्दै आएको छ त्यो अनुभव सुनाएको मैले। कसरी चाहिँ यसलाई सहजता ल्याउन सकिन्छ होला जस्तो लाग्छ? जस्तो यसमा राज्यले के गरिदिँदाखेरि चाहिँ अझ सहज हुन्छ होला जस्तो लाग्छ? हाम्रो त नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्र, प्रदेश, जिल्ला हुँदै पालिका स्तरसम्मको हाम्रो समितिहरू छ। हिजो पनि माग हाम्रो केन्द्रदेखि लिएर प्रदेश जिल्लासम्मको माग कार्यान्वयन हुनु पर्यो। नीति आयो क्या, नीति त राम्रो ल्याएको छ नि, तर कार्यान्वयन भएन। किन राष्ट्र ब्याङ्कले गरेका नीतिहरू अन्य ब्याङ्कले के अरे कार्यान्वयन गर्नु हुँदैन जस्तो लाग्छ त? जस्तो कार्यान्वयनको पक्षमा चाहिँ कहाँनिर चुक्यो? जस्तो नीति आइसकेपछि त त्यो कार्यान्वयन हुनुपर्ने हो नि त। यहाँलाई कहाँनिर चाहिँ त्यो नीतिमा चाहिँ चुक्यो जस्तो लाग्छ यहाँलाई? मैले यही कुरामा लुम्बिनी प्रदेश अन्तर्गत एउटा उद्यम विकास कोष भन्नेको म पनि एउटा सदस्य हुँ। त्यसमा थुप्रो तपाईँको 13 करोड समथिङ पैसा हामीसँग त्यो कोषमा छ। त्यो भनेको ब्याज मात्रै तिर्दिने उद्यमीलाई, ऋण ब्याङ्कले लगानी गर्ने, त्यसको ब्याज चाहिँ उद्यमीले तिर्नु नपर्ने, निःशुल्क बिना ब्याज उद्यमीले पाउने, त्यो महिला पुरुष सबैले पाउने। र बाँकीको लागि चाहिँ त्यो ब्याज भनेर 1 करोड समथिङ 60 लाख रुपियाँ परेको छ। म त्यो समितिमा भएको भएर मलाई पनि जानकारी छ। त्यो नेपाल ब्याङ्कलाई मात्र जिम्मा दिएको छ। बाँकीमा 3वटा नेपाल ब्याङ्क छन्, एउटा कोलपुर, 2वटा नेपालगञ्ज धम्बोजी र न्युरोड शाखा हुनुहुन्छ। उहाँहरूले लगानी अहिलेसम्म 0 गर्नुभएको छ। 1 वर्ष हुन थाल्यो, अब मङ्सिरमा मलाई लाग्छ त्यो समिति बनेको पनि 1 वर्ष हुन थालिसक्यो। उहाँहरूले अस्ति भर्खरै मिटिङ थियो मन्त्रालयमा, म गएर हेर्दै प्रगति विवरण हेर्ने बेलामा सबैभन्दा बढी दाङले लगानी गर्नुभएको थियो। यो ब्याङ्कहरू नै लगानी गर्दाखेरि कुनै ब्याङ्कले फेरि सबै नेपाल ब्याङ्कको, सबै नेपालको अथवा लुम्बिनी प्रदेशभित्रका सबै ब्याङ्कले लगानी गर्दैनन् भन्ने चाहिँ छैन क्या फेरि। तर लुम्बिनी प्रदेशभित्रै पनि दाङ कति उत्साहित भएर लगानी गर्नुभएको छ। उहाँले हामीले बजेट पुगेन भनेर कुरा गर्नुहुन्छ, टेबल टकिङ गर्नुहुन्छ। तर बाँकीमा हेर्ने हो भने 57वटा फाइल हामीले पठाएका छौँ सिफारिस गरेर, तर ब्याङ्कले एउटा पनि लगानी गरेन कि। अब त्यसमा कहाँनिर चुक्यो भनौँ? राज्यले दिएकै छ, नीति बनेकै छ, हामीले कार्यान्वयन गर्ने पाटोमा महासङ्घले गजगजाएकै छौँ, लगानी गरिदिनु पर्यो भनेकै छौँ। हामीले समय छैन, टाइम छैन, यो छैन भनेर उहाँले टाढिदिनुहुन्छ। गर्ने के? मैले त अब यो नेपाल ब्याङ्कसँग सम्झौता तोड्नुपर्छ भनेर अस्ति पनि आवाज उठाएको थिएँ, अब पनि मेरो आवाज त त्यही नै हो। लगानी गर्दैन फेरि नेपाल ब्याङ्कले उहाँले भन्नुहुन्छ, बाँकीमा पो गरेन। अरू 11वटा जिल्लामा त नेपाल ब्याङ्कले गरिरहेको छ नि, त अर्को उत्साहित हुनुहुन्छ भन्नुहुन्छ। गरिरहेको, तर छुट्याएको क्षेत्रमा छुट्याएको अनुसार त गर्नु पर्यो नि, होइन? उहाँले ठुल्ठुलो उद्योगी खोज्नुहुन्छ। उहाँले 5 लाख, 7 लाख, 10 लाख लगानी गर्न चाहिँ सक्नुहुन्न। साना उद्यमीलाई हेर्नुहुन्न। एकैचोटि ठुलो माछा समात्न खोज्नुहुन्छ उहाँहरूले। ठुलो माछा समात्यो भने 2 करोड, 4 करोड, 5 करोड लगानी एउटा उद्यमीले लिन्छ, अनि उहाँहरूलाई झन्झटै खतम। अनि एउटैबाट पैसा भनौँ न त्यो कलेक्ट गर्दाखेरि पनि एउटै व्यक्तिबाट आउने भयो, 10वटालाई फोन गर्नै परेन। अब हामी भनेको सानो लघु घरेलु उद्यमीहरू हो, जो 5 लाख, 7 लाख, त्यो पनि फेरि त्यसको क्राइटेरिया थियो जम्मा 10 लाख मात्रै। अहिले चाहिँ त्यसलाई बढाएर अस्तिको मिटिङले चाहिँ 20 लाख बनाएको छ हामीले माग गरेर। अनि नयाँ
नयाँ उद्यमीलाई मात्र आर्थिक वर्षभित्र दर्ता भएकोलाई मात्रै थियो, त्यो चाहिँ अहिले कार्यान्वयन हुन थालेको छ। अब नयाँले नि पाउने, पुरानोले पनि पाउने, 20 लाखसम्म पाउने भने चाहिँ अलिकति आवाज पनि म एउटाले बोलेर म बाँकी जिल्लाबाट मात्र होइन कि सबै जिल्लाहरूले उठाउन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि पनि सबैबाट आवाज उठायो भने पक्कै पनि बिस्तारै कार्यान्वयन हुन्छ। एकैचोटि त केही कुरा पनि हुँदैन, धेरै कुरा फड्को मार्नलाई बिस्तारै सानो। जस्तो यहाँले अघि भन्नुभयो ठुला उद्योगीहरू उहाँले खोज्नुहुन्छ, तर एकजना व्यक्तिबाट पैसा आउँछ भने किन धेरैसँग रिस्क लिनु परेन भने त्यस्तै सानो सानो गर्दै जस्तो साना उद्यमीहरूले पनि काम गरिराख्दाखेरि सानो सानो उद्यमबाटै त्यहाँका आवाजहरू उठ्ने हुन् होइन, हुन चाहिँ जस्तो त्यो आवाज बिस्तारै तपाईँहरूले पनि त्यसमा सुविधा पहुँच पाउनुहुनेछ भन्ने आशा छ। जस्तो यहाँले बाँकेको यो 8000 जना उद्यमीहरूको नेतृत्व सम्हालिराख्दाखेरि कतिको चुनौतीपूर्ण हुँदो रहेछ यो नेतृत्व, कस्तो लाग्छ यहाँलाई? अत्यन्तै, यहाँ आफै पनि उद्यमी हुनुहुन्छ होइन, अत्यन्तै यो के भन्छ, मैले जुन भोगिरहेको कुरा उठाउनु भएको छ यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। किन भन्दा बाँकेमा एक त नेतृत्व गर्नै गाह्रो छ, दोस्रो कुरो महिला भनेपछि त झनै गाह्रो छ। यति चुनौतीको बावजुद आयो। अहिले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ 31 वर्ष भएर 32औं वर्षमा लाग्यो। अस्ति भर्खरै स्थापना दिवस पनि हामीले मनायौँ। यो 32औं वर्ष लागिरहँदाको अवस्थामा बाँके जिल्ला मात्रै नभएर अहिले नेपालमा हामी 4वटा, तपाईँको 77 जिल्ला मध्येमा 4वटा महिला अध्यक्ष छौँ जम्मा। 4वटा अध्यक्षमा निर्वाचित भएर आउने अध्यक्ष म मात्रै हो। पहिलोचोटि बाँके जिल्लामा निर्वाचन भयो। किन? हिजो पुरुषहरू हुँदाखेरि चाहिँ निर्वाचन गर्न नपर्ने, प्रतिस्पर्धा गर्न नपर्ने, आज एउटा मधु खड्का आउँदाखेरि चाहिँ निर्वाचन हुनुपर्ने, यो त चुनौती त सुरुवातमै देखियो। निर्वाचित भएर आइयो। निर्वाचित भएर आइसकेपछि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ एउटा राज्यको एउटा अङ्ग हो। 4वटा हामी समानान्तर संस्था छौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ र चेम्बर अफ कमर्स भनेर हामी 4वटा समानान्तर संस्था छौँ। 4वटा मध्ये एउटा हामी पनि हो। त्यसमध्येमा यो आज बाँके जिल्लामा मधु खड्काले नेतृत्व गरिरहन खोज्दाखेरि चुनौती सुरुवातमै भयो। चुनावमा लगियो, चुनाव पनि जितियो होइन। अब त्यो एउटा युवा हुन्छ नि, जोस जाँगर साथ दिनुभयो उद्योगीहरूले। एउटा मधु खड्काले पक्कै पनि युवा उमेरको मान्छे गर्छ भन्ने सबैलाई लाग्यो, विश्वास भयो र उहाँले मत दिनुभयो। मैले जितेँ पनि। जितिसकेपछि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँके जिल्ला मात्रै नभएर उद्योगीहरूको सङ्गठन भनेको प्राय उद्योग वाणिज्य सङ्घभन्दा अलिकति हामी आर्थिक उसमा चाहिँ अलिकति कमै छौँ भनौँ न। त्यसलाई कस्तो अवस्था भनौँ, काम गर्ने सिलसिलामा चाहिँ हामी नै अगाडि होला, तर पनि आर्थिक हिसाबमा चाहिँ हामी पछाडि नै छौँ। त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँके पनि आर्थिक स्थितिमा अलिकति कमजोर नै भएको संस्था भएको कारणले गर्दा मलाई त्यो संस्थालाई माथि उठाउनको लागि 0 लेभलबाट जानुपर्ने भयो होइन। तपाईँ कर्मचारीको व्यवस्थापनदेखि लिएर अफिसको व्यवस्थापनदेखि लिएर नियमावलीदेखि लिएर सबै बनाउँदाखेरि एकदमै चुनौती भयो। तर मेरो युवा टिम जुन छ अहिलेको टिम, म उहाँहरू सबैलाई यतिखेर सम्झिन पनि चाहन्छु। उहाँले साथ दिनुभएको छ र जोस जाँगर एकदमै अझै गरौँ भन्ने चाहिँ एकदमै जोस जाँगर थपिरहेको छ र गरेका छौँ। अहिले हामीले हाम्रो टिम आइसकेपछि केयर नेपालसँग एउटा कृषिपथ मोबाइल एप्स भनेर सहकार्यमा हामीले सहकार्य गऱ्यौँ र बाँकेको 9वटा सहकारीहरूलाई लिएर, त्यसपछि 2वटा कृषक समूहलाई लिएर, त्यस्तै गरेर भेरी वातावरण विशिष्ट समूह बी ग्रुपलाई लिएर, अनि राष्ट्रिय कृषक समूह महासङ्घलाई लिएर हामीले सँगसँगै 10, 11, 12, 13, 14वटा संस्थाहरूलाई सँगसँगै सहकार्य गरेर अहिले त्यो कृषिपथ मोबाइल एप सञ्चालन गरिरहेका छौँ। गर्व लाग्छ आफूलाई होइन। अन्य संस्थाहरूदेखि लिएर हाम्रो टिम जो ऊर्जाशीलमा काम गरिरहेको छ, अत्यन्तै खटिरहेको छ। अहिले चाहिँ त्यो काम गरिसकेपछि चाहिँ खुसी लाग्छ। तर चुनौती त कति हो, कति कुरै नगरौँ होइन। मेरो बिहान उठेदेखि बेलुकासम्मको अवस्था भनेकै महासङ्घप्रतिको समय हो। अहिले आफ्नो व्यवसायलाई गोरखनाथ ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडलाई समय पनि दिन सकिरहेको छैन। त्यहाँ व्यवस्थापन त गरिएको छ। अब त्यहाँ होइन हाम्रो स्टाफहरू हुनुहुन्छ, हाम्रो बहिनीहरू, घर परिवार सबै हुनुहुन्छ, उहाँ सम्हालिदिनु भएको छ र पनि म बाहिर हिँड्न चाहिँ पाएको छु। जस्तो यहाँले महिलाहरू जस्तो म यसरी खुल्ला प्रतिस्पर्धाबाट आए यहाँ अहिले यो अध्यक्षको भूमिका निभाइराख्दाखेरि जस्तो खासमा देशभर 4 जना मात्र महिला भन्नुभयो होइन नेपाल घरेलु तथा महासङ्घमा चाहिँ यो अध्यक्षको रूपमा। यो खासमा महिलाहरूले नेतृत्व नै गर्न सक्दैन भन्ने नजरले गर्दाखेरि हो कि किन हो महिलाहरूलाई चाहिँ यसरी ठुलो नेतृत्वमा चाहिँ आउन अलिक कठिन हुने अवस्था चाहिँ? एक त महिलाहरूले सक्दैनन् भन्ने पनि पुरुषको सोच चाहिँ छ नै हेर्नुहोस्। अर्को कुरा चाहिँ हामी महिला आफै पनि मैले कतै सक्दिनँ कि
मलाई दिए भने पनि मैले सक्दिनँ कि भनेर हामी प्रतिस्पर्धा गर्न चाहिँ जाँदैनौँ कि खोज्दैनौँ। रिस्क धेरै जुन हुन्छ नि त्यो लिन खोज्दैनौँ कि। अनि अर्को कुरा घर परिवारबाट पनि महिलाहरू जस्तो म त एउटा अविवाहित भएको कारणले गर्दाखेरि मलाई सजिलो छ नि त, बिहान उठ्यो हिँड्यो, बेलुका आयो भात खायो, घरमा पकाइदिएको खाना खायो हिँड्यो। तर त्यो चाहिँ एउटा विवाहित महिलालाई चाहिँ सम्भव छैन। किन छैन भन्दा उसले श्रीमान, छोरा छोरी, घर, सासू ससुरादेखि लिएर उसले व्यवसाय समेतलाई पनि समय दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि उहाँले नेतृत्व गर्न चाहिँ अलिकति गाह्रो नै अवस्था चाहिँ देखिन्छ अहिलेको। हामी सबै क्षेत्रमा हेर्दाखेरि एउटा महिलाले त सबै जिम्मेवारी निभाउनु पर्यो नि त। समाजलाई राख्ने कुरा, घर परिवारलाई राख्ने कुरा, माइतीलाई राख्ने कुरा होइन, आफ्ना बच्चा बच्चीलाई पढाउने शिक्षा दीक्षादेखि लिएर सबै कुरालाई सम्हाल्नु पर्ने भएको अवस्थाले गर्दाखेरि पनि महिलाहरूलाई अगाडि बढ्न नबढेको भन्दा नि बढ्न दिइरहेको चाहिँ छैन हरेक समस्याका कारणले गर्दाखेरि। कसरी तिनीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ होला जस्तो लाग्छ जस्तो यहाँलाई? मैले त अब बाँके जिल्लामा एउटा उत्प्रेरणामूलक कार्यक्रम पनि चलाउने गरेको छु। म एउटा उद्यम विकास सहजकर्ता पनि हो। मैले त्यसमा एउटा टट तालिम गरेको छु र मैले त्यसमा भनौँ न लगभग बाँके बर्दिया अहिले 600 जना जतिलाई त्यो तालिम दिइसकेको छु मैले, बाँके बर्दिया सुर्खेत दाङ गरेर। र अहिले भर्खरै पनि नेपालगञ्ज उपमहानगरपालिकाले त्यो तालिम चलाउनु भएको थियो होइन। त्यसमा मलाई पनि एउटा 2टा क्लास चलाउने मौका चाहिँ दिनुभएको थियो। वास्तवमा त्यो तालिमले चाहिँ के गर्छ भने एउटा उत्प्रेरणा चाहिँ जाग्छ कि 20औं वर्षसम्म व्यवसाय गरे पनि ती कुराहरूले चाहिँ कस्तो हुन्छ भनेपछि व्यवसाय गर्दाखेरिका चुनौतीहरू के हुन्, व्यवसायमा चुनौती आइसकेपछि त्यसलाई समाधान गर्नका लागि के हुन सक्छन्, एउटा सफल महिला उद्यमी कसरी बन्ने होइन, घर परिवारसँग चुनौती कसरी लिने, समाजसँग चुनौती कसरी लिने भन्ने कुराहरू त्यसमा सिकाइ हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो पछिल्लो चरणमा त्यो तालिमले गर्दाखेरि बाँके जिल्लामा त एउटा ऊर्जाशील चाहिँ भइरहेको छ महिला उद्यमीहरू। जस्तो अझ बाँके जिल्ला त बहुभाषी बहुधार्मिक जिल्ला छ नि त, यहाँका महिलाहरू अझ यहाँ मुस्लिम समुदाय पनि बस्छ। जस्तो मैले भने बहुजाति बहुभाषी भनेर भने जस्तो विभिन्न धर्मावलम्बीका नागरिकहरू पनि यहाँ बसोबास गर्नुहुन्छ। उहाँहरूबाट आउने ती महिलाहरूको अवस्था कस्तो छ? जस्तो उद्यमशीलता गर्नका लागि, उद्यममा आउनका लागि उहाँहरूको तदारुकता कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले? अब पहिलेको तुलनामा त अहिले त धेरै परिवर्तन भइसक्यो। जस्तो अहिले मुस्लिम समुदायका महिला दिदीबहिनीहरू पनि एकदमै उद्यमीहरू हुनुहुन्छ के। मैले नेपालगञ्जमा मात्रै एकजना नाजिया भन्ने म्याम हुनुहुन्छ, उहाँले बुटीको यति राम्रो गर्नु भएको छ नि, मलाई हेर्दाखेरि पनि एकदमै गर्व लाग्ने कि उहाँको घर परिवार श्रीमान श्रीमती, उहाँको त्यो माइती पक्षतिरको परिवार, घरतिरको परिवार सबै व्यवसाय हुनुहुन्छ के। कसैको जुत्ता उद्योग छ, जुत्ता चप्पल उद्योग छ, कसैको बिक्री केन्द्र छ, कसैको फेरि भनौँ न बुटिकको छ, उहाँहरू सबै व्यवसाय हुनुहुन्छ। अत्यन्तै खुसी लाग्छ हामीलाई चाहिँ। र अहिले पछिल्लो चरणमा त्यस्तो चाहिँ छैन। सबै धर्म जाति भाषा भाषीका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ पनि उद्यमी हुनुहुन्छ र सहज पनि छ अहिले चाहिँ। त्यो जुन व्यवसाय उहाँले गर्नुभएको छ हामीले जान्छौँ, हेर्छौँ उहाँहरूको उद्योग। हामीले गर्नुपर्ने ब्याङ्किङ लोनको सहकार्य हो भने त्यो चाहिँ सहकार्य गरिदिन्छौँ। अहिले धन्नै बाँकेमा हामीले 200-250 जनालाई त्यो ब्याङ्किङसँग सहकार्य गरेर धितो राखेर लोन चाहिँ हामीले उपलब्ध गराएका छौँ। कसैलाई अब बिना धितोको पनि धेरैजनालाई त ब्याङ्कहरूले गर्दै गर्नुहुन्न, टार दिनुहुन्छ, तर पनि हामीले 2-4 जनालाई चाहिँ गर्नुपर्छ, यो चाहिँ तपाईँले गर्नै पर्छ भनेर बिना धितोको लोन पनि हामीले 2-4 जना उद्यमीहरूलाई लगानी गरेछौँ। तर कस्तो हुन्छ भने चाहिँ जो टार्गेट एरिया हुन्छ, जसलाई गर्नुपर्ने हो बिना धितो, त्यो चाहिँ हाम्रो ब्याङ्कहरूले पनि गर्दैन। किन गर्दैन भन्दा यो गर्नै नसक्ने, तिर्नै सक्दैन होला, यसो हेरेर पनि उहाँले अनुमानित गरेर यो उद्यमीले सक्दैन होला म्याडम, यसलाई नल्याउनु होला जस्तो कुरा गर्नुहुन्छ क्या उहाँले। उहाँ सम्पन्न व्यक्तिलाई दिने भयो त त्यसको अर्थै छैन नि त, रहेन नि त। उहाँलाई त त्यो 12-15 लाख रुपियाँ त केही पनि होइन नि ठुलो उद्यमीहरूको लागि। मानुस् मेरो लागि पनि केही पनि होइन भनेपछि मलाई 20-50 लाख रुपियाँ चाहिने मान्छेलाई 10 लाखले त केही पनि हुँदैन नि त। भने मैले त्यसमा आशा पनि गर्नु भएन कि 10 लाख बिना ब्याज पाउँछु अथवा बिना धितो पाउँछु, म चाहिँ त्यो लिन पर्यो भनेर मैले चाहिँ आशा गर्न भएन भने अन्य उद्यमीहरूले पनि त्यो चाहिँ आशा गर्नु हुँदैन। जो टार्गेट एरिया हुन्छ उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराउन सहयोग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। सबै उद्यमीहरूले बुझ्नुपर्छ त्यो चाहिँ होइन। मैले फलानुले पाएँ मैले पाएन भनेर त्यो एउटा हुन्छ नि डाहा किसिमको चाहिँ गर्न कसैले पनि हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। अहिले पछिल्लो चरणमा बाँकेमा हामीले 250 जनाभन्दा बढीलाई महिला उद्यमी कर्जा, कृषि कर्जा, सहुलियत दरका कर्जा अनि बिना धितोको कर्जाहरू पनि उपलब्ध गराएका छौँ। खुसी छु अहिले चाहिँ म। उहाँहरूलाई होइन त्यसरी उपलब्ध गराउँदा कतिपयलाई त त्यो जस्तो यहाँले भन्नुभयो नि मलाई त्यो केही नहुन सक्छ, तर सामान्य वर्गलाई त त्यो धेरै ठुलो पनि हुन सक्छ नि।
जस्तो त्यो कुराहरू गरिरहँदाखेरि आफूले त्यसमा सङ्घर्ष गरिराख्दाखेरि त्यो कस्तो खालको खुसी मिल्दो रहेछ या के हुँदो रहेछ? म त अहिले भन्ने हो भने व्यवसाय गरेको 8औँ वर्ष भयो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ एक कार्यकाल 3 वर्ष कार्य समिति सदस्य, एक कार्यकाल 3 वर्ष सचिव महासचिव र 1 वर्ष चाहिँ अब यो एक कार्यकाल चाहिँ अब अहिले 1 वर्ष पार भयो अध्यक्ष भइसकेको। यो धन्नै अब 3 दुना 6-7 वर्षको पिरियडमा अहिले जति खुसी चाहिँ म छैन, कहिल्यै पनि थिएन। जो हिजोका मेरो व्यक्तिगत लाइफ बिताउने बेलामा पनि म त्यति खुसी थिएन होला, तर अहिले त्यति खुसी छु। किन भन्दा अरूलाई गर्दाखेरिको जुन उहाँहरूको जुन समस्या समाधान भइसक्छ नि, त्यो पीडामा उहाँहरूको खुसी देख्छु नि मैले, त्यो चाहिँ अत्यन्तै भित्रैदेखिबाट मलाई ऊर्जा जागेर आउँछ। हेर्ने हो भने अहिले वास्तवमा व्यवसायतिर यसो हेर्ने हो भने, नजर लाउने हो, घरतिर आएर यसो क्यालकुलेसन गर्ने हो भने तपाईँ व्यवसायमा त घाटामा छ नि त, हामी त घाटामा छौँ, पीडा हुन्छ। तर पनि त्यो पीडालाई, त्यो व्यावसायिक पीडालाई छोडेर उहाँहरूको जुन खुसी देख्छु, मुस्कान देख्छु अनुहारमा, त्यो खुसी देखेर मलाई अत्यन्तै खुसी लाग्छ। र फेरि पनि सबै बिर्सिहाल्छु मैले त। त्यो आफ्नो व्यावसायिक पीडाहरू, त्यो ऋणको तिर्न परेको, त्यो ब्याङ्कमा किस्ता हाल्दाखेरिका पीडा होइन, घर भाडाहरू तिर्दाखेरिका पीडाहरू जुन हुन्छ, त्यो चाहिँ मैले जो उद्यमीहरूले सानो सानो बजेटहरू उपलब्ध भइसकेपछि उहाँले व्यवसाय सुरु गर्नुहुन्छ, त्यो व्यवसायले उहाँहरूको मुस्कान जुन ल्याउँछ, त्यसले चाहिँ म अत्यन्तै खुसी हुन्छु। जस्तो थोरै मैले व्यावसायिकताकै कुराहरू यहाँलाई निरन्तरता दिइराखेको छु। जस्तो साना व्यवसायहरूको अब अवस्था हेरिराख्दाखेरि यहाँले त थुप्रै यो बाँके जिल्लामा मात्रै होइन, थुप्रै ठाउँमा अनुगमनका क्रममा पनि जानुभएको छ। जस्तो अघि पनि भन्नुभएको थियो, जस्तो म डडेलधुरासम्म पनि यो व्यावसायिक अनुगमनका क्रममा गएको छु भनेर। त्यहाँ यस्ता जस्तो ग्रामीण भेगहरू पनि छन् होइन कतिपय ठाउँमा, तर उद्यमशीलता गर्न चाहने तर चाहँदै पनि नभएको अवस्था पनि छ होइन, कतिले गरिराखेका पनि छन्। तिनीहरूको अवस्था हेर्दाखेरि त्यो अनुगमनमा जाँदाखेरि कस्तो पाउनु भएको छ? एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। विशेष गरेर म चाहिँ थुप्रै जिल्लाहरूमा उद्योग व्यवसायकै क्रममा गएको छु। छिमेकी देश भनौँ न, यहीँ भारतमा पनि म थुप्रै ठाउँ घुमेको छु। लखनऊदेखि, कानपुरदेखि लिएर, जयपुरदेखि लिएर दिल्लीसम्मको अनुगमन गरेको छु। वास्तवमा अन्य देशमा हेरेर नेपालमा त एकदमै हामी केही पनि गर्न सकेको अवस्था चाहिँ देखिँदैन। अब अन्य देश त अझ हेरेकै छैन, ठुल्ठुलो होइन, जापानहरू, अमेरिकाहरूमा त अझ हेर्न पाइएकै छैन। त्यो पनि कुनै दिन आउला हेर्ने दिन। तर यहीँ नजिकैको अब छिमेकी देशलाई हेर्ने हो भने तपाईँको कानपुरमा कति उद्योगहरू छ हेर्नुहोस् न, कति खुसी लाग्छ मलाई त्यहाँनिर अनुगमन गर्दाखेरि। अनुगमन जुन GIZ भन्ने संस्थाले लग्नु भएको थियो 7 दिनको, त्यतिखेरको त्यो उद्योग भिजिट गर्दाखेरि मैले जुन ऊर्जा पाएँ, त्यो ऊर्जा मैले चाहिँ बाँकेमा आएर गरेँ पनि मलाई ऊर्जा धेरै आएको हो। सदुपयोग चाहिँ भयो मलाई। कसरी व्यवस्थापन गर्नुपर्दो रहेछ, एउटा उद्यमी भइसकेपछि अपनाउनै पर्ने कुराहरू के हुँदा रहेछन्, लगानी कसरी गर्नुपर्दो रहेछ र त्यसको बेनिफिट हामीले लिँदाखेरि कसरी लिनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो सिकेको थिएँ। अनि नेपालकै हेर्ने हो भने अब जस्तो धनगढीको, कञ्चनपुरको, त्यसपछि गएर तपाईँको डोटी, डडेलधुरा, अब बाँके, बर्दिया, थुप्रै जिल्ला हेरेको छु, सुर्खेत होइन। हेर्ने हो भने हामीले कतिपय कुराहरू त्यो अनुभवको आधारमा गर्न खोज्दैनौँ, अर्काका देखासेखीका भरमा गर्छौँ। जस्तो मधु खड्काले गोरखनाथ ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेड चलाएर एकदमै त्यसबाट नाफा छ भने, नाफा देखिन्छ भने बाहिर, भित्र होला नहोला तर बाहिर देखिन्छ भने अर्कोले पनि, एबिसीले पनि त्यही गर्न खोज्छ। एउटा किराना पसल राम्रो चलेको देखिन्छ भने अर्कोले पनि त्यही गर्न खोज्छ। तर मसँग त्यसको खुबी के हो भन्ने कुरो चाहिँ मान्छेले आफैले आफैलाई पत्ता नलगाएर गर्नुको कारण चाहिँ पछाडि व्यवसाय धराशयमा पर्न चाहिँ अवश्य पर्छ। कसैले होटलमा लगानी गर्दैछ भने त्यसको होटलसँगको अनुभव त हुनु पर्यो नि। कसैले ब्युटी पार्लर गर्दैछ भने त्यसमा ब्युटी पार्लर सम्बन्धी जानकारी त हुनु पर्यो नि। कसैले टेलरिङ गर्दैछ भने टेलरिङको अनुभव त हुनु पर्यो नि। अनि हामीसँग अनुभव चाहिँ हुँदैन, लगानी चाहिँ हुन्छ। हामी लगानी गर्छौँ, मसँग लगानी नभए पनि मैले ब्याङ्कसँग ल्याएर भए पनि लगानी गर्न तयार छु। तर अरू मान्छेलाई ल्याएर व्यवसाय सञ्चालन गर्छौँ। अनि त्यो मान्छेले आज गर्छ, भोलि गर्छ, पर्सि गर्छ, अर्को दिनबाट छोड्छ। आफूसँग नलेज जिरो हुन्छ। अनि उसले छोडेपछि त्यो के भयो त, व्यवसाय धराशयमा पर्यो। यस कारणले नै मैले NTV कोहलपुर हेर्ने लाखौँ लाख दर्शकहरूलाई
अझ विशेष गरेर महिला उद्यमी पुरुष उद्यमीहरू जो हुनुहुन्छ यो व्यवसाय गर्न यदि तपाईँको चाहना छ या गरिरहनु भएको छ भने पहिला आफूसँग चाहिँ ज्ञान हुन जरुरी छ तपाईँहरूसँग। पैसा ठुलो चिज होइन। हेर्नुहोस् न माडेहरूले गर्ने व्यवसाय र हामीले गर्ने व्यवसायमा कति फरक छ, कति फरक छ। उहाँहरूसँग 10 लाख रुपियाँ पैसा छ भने पछाडिको जिरो हटाइदिनुहुन्छ, 10,000बाट सुरु गर्नुहुन्छ। ब्याङ्कमा तपाईँको के अरे 10 लाखबाट गर्दाखेरि जम्मा उहाँले 10,000बाट सुरु गर्नुहुन्छ, बाँकी 9,90,000 त उहाँले राख्नुहुन्छ ब्याङ्कमा। हामीसँग 10,000 छ भने 9,90,000 ब्याजमा लिन्छौँ अनि ब्याज बढ्दै जान्छ, व्यवसाय फस्टाउँदैन। त्यसपछि हाम्रो त अनि व्यवसाय धराशयमा त स्वतः पर्छ। त्यस कारणले गर्दा पनि कतिपय कुराहरू अरूको देखासेखी मात्रै होइन, हेर्न चाहिँ सबै पर्छ, अनुगमन चाहिँ गर्नुपर्छ। कसरी सञ्चालन गरेको छ, तपाईँको व्यवस्थापन कस्तो गरेको छ भनेर हेर्न चाहिँ जरुरी छ। तर आफूले चाहिँ अनुभव चाहिँ हुन जरुरी छ, चाहे त्यो जुनसुकै पेसा किन नहोस्। घरमा खाना पकाउन त सिप चाहिन्छ भनेपछि व्यवसाय गर्नलाई त सिप नचाहिने भन्ने त कुरै छैन। अहिले राज्यले कति धेरै निःशुल्क लगानी गरिरहेको छ, यहीँ पालिका स्तरीय समिति पालिकाहरूले गरिरहेको छ होइन, नगरपालिकाले गरेछ, गाउँपालिकाले गरेछ, वडा कार्यालयहरूले कति सिपका लागि पैसा खर्च गरेको छ भने तपाईँ त्यहाँ नजिकै कार्यालयमा जानुहोस्, सम्पर्क गर्नुहोस्, सिप सिक्नुहोस् अनि व्यवसाय गर्नुहोस्। यदि व्यवसाय गरिरहनु भएको छ अझै तपाईँलाई भने जति भनौँ न आफूसँग ज्ञान छैन भने हामीसँग आउनुहोस्। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँकेसँग आउनुहोस्, हामी तपाईँलाई निःशुल्क व्यावसायिक तालिम तपाईँलाई उपलब्ध गराउँछौँ। त्यसपछि तपाईँहरूलाई गर्नुहोस्। तपाईँहरूको मलाई लाग्छ व्यवसाय कोरोनाको कारणले कति वर्ष जाला, 1 वर्ष 2 वर्ष, अबको वर्ष भयो भने त्योभन्दा त पक्कै पनि 10औँ वर्ष त कोरोनाले त पक्कै पनि सताउँदैन भन्ने हामीलाई चाहिँ त्यो लागिरहेको छ। त्यस कारणले गर्दाखेरि व्यवसाय गर्नलाई अनुभव गर्नुहोस् भन्ने चाहिँ म सम्पूर्ण लाखौँ लाख दर्शकहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। जस्तो यहाँले अनुभवका कुरा गर्नुभयो, सिप सिक्ने कुरा गर्नुभयो, पालिका स्तरीय सिपहरू पनि सिकाइराखेको छ, नेपाल घरेलु तथा साना उद्योगले पनि सिपहरू दिइराखेको छ भने त्यो सँगसँगै यहाँले पनि गोरखनाथ ट्रेनिङ सेन्टर सञ्चालन गरेर सिपहरू प्रदान गरिराख्नु भएको छ होइन। कस्ता कस्ता खालका सिपहरू, उद्यमशीलता सम्बन्धीका सिपहरू, कस्ता कस्ता खालका सिपहरू चाहिँ गोरखनाथ ट्रेनिङ सेन्टरले दिने गरेको छ? गोरखनाथ ट्रेनिङ सेन्टरले लगभग 12वटा जति, अब तालिमको अथोरिटी त हामीसँगै 100-150 भन्दा बढी नै छ, तर त्यो सबै एउटै ट्रेनिङ सेन्टरले चलाउन सम्भव पनि छैन। हामीसँग सिपमूलक र व्यावसायिक तालिमहरू मध्येमा 12वटा तालिमहरू हामीले सञ्चालन गरेका छौँ, जसमध्येमा सबैभन्दा बढी हुने भनेको टेलरिङ नै हो। यो महिलाहरूलाई जो सजिलो पेसा घरमै बसेर थोरै लगानीमा गर्न सकिने पेसा भनेकै टेलरिङ हो। त्यसपछि ब्युटी पार्लर अनि गुडिया कुसन। अहिले पछिल्लो चरणमा गुडिया कुसनको पनि राम्रो मार्केट थियो, तर पनि अब यो कोभिडका कारणले गर्दा केही अहिले पछिल्लो चरणमा चाहिँ कम भएको त छ। तर पनि मैले भर्खरै अस्ति उहाँले पैसा आफै उठाएर 4500 रुपियाँ पर व्यक्ति उठाएर 33 जनालाई हिजो मात्र मैले समापन गरेँ त्यो तालिम। उहाँले सिप लिनुभयो 1 महिनाको, 13वटा आइटम हामीले सिकाएका थियौँ। 12-13वटा तालिम मध्येमा हामीले 4वटा जति तालिममा चाहिँ हामीले फी बेसमा पनि सिकाउँछौँ, उहाँहरूसँग पैसा लिएर पनि सिकाउँछौँ। र अन्य तालिमहरू चाहिँ टोटल्ली हामीसँग निःशुल्क हुन्छ। त्यो चाहिँ मन्त्रालयसँग सहकार्य गरेर हुनसक्छ, त्यो नगरपालिकासँग सहकार्य गरेर हुनसक्छ, त्यो वडा कार्यालयसँग सहकार्य गरेर हुनसक्छ, एनजिओ आइएनजिओसँग सहकार्य गरेर हुनसक्छ। हामीसँग निःशुल्क सिपमूलक तथा व्यावसायिक तालिमहरू सञ्चालन गरिरहेका थियौँ। अब थियो भन्न पऱ्यो, अहिले चाहिँ कोभिडका कारणले छैन। त्यस कारणले गत वर्ष हामीसँग धन्नै 600 जनालाई तालिम थियो, सबैलाई सम्भव दिन सकिएन। अब बजेट पनि फ्रिज भएर गयो होइन, फिर्ता भएर गयो त्यो पैसा, त्यति धेरै थियो पैसा भने अहिले चाहिँ अब छैन। अब यो वर्षमा चाहिँ हेरौँ मन्त्रालयहरूसँग सहकार्य भइरहेको छ, तपाईँको पालिकाहरूसँग सहकार्य गर्नुपर्छ र अन्य एनजिओ आइएनजिओहरूसँग पनि गरेर हामी थुप्रै यो जुन कोभिडका कारणले गर्दाखेरि जो हामीसँग अहिले प्रशस्त स्रोत साधनहरू नभएका कारणले गर्दा हामीले व्यवसाय फस्टाउन नसकेका कारणले गर्दा थुप्रै हामीसँग घाटा भएका छन्। त्यसलाई चाहिँ अहिले राज्यसँग सहकार्य गरेर निःशुल्क तालिमहरू चाहिँ उपलब्ध गराउन सकिन्छ होला भन्ने चाहिँ मैले अनुमानित गरिरहेको छु। किन भन्दा समय अलिक सहज भयो भने हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र गोरखनाथ ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडको तर्फबाट हामीले निःशुल्क तालिमहरू उपलब्ध गराउने चाहिँ मैले जानकारी गराउन चाहन्छु। जस्तो कतिको आकर्षण छ, जस्तो महिलाहरू उद्यमशीलताका लागि आउने, जस्तो यहाँको ट्रेनिङ सेन्टरले पनि भन्छ होला होइन, त्यो कतिको आकर्षण छ, के छ भने कस्तो छ त्यो अवस्था, कस्तो पाउनु भएको छ? तालिमहरू त महिलाहरू बढी नै आकर्षित हुनुहुन्छ। किन भन्दा धेरै जति महिलाहरू आकर्षित हुने भनेकै तालिम फेरि गुडिया कुसन, सिलाइ कटाइ, ब्युटी पार्लर, हाते कडाइ यिनै तालिमहरू हुन्छ। जस्तो मोबाइल रिपेयरिङमा अलिक कमै मात्र जानुहुन्छ होइन, त्यसपछि गएर अन्य तालिमहरूमा पनि जस्तो हाउस वायरिङमा त झन् लेडिजहरू जानै पनि डराउनुहुन्छ। अनि त्यसपछि पेन्टिङका तालिमहरू माथि चढ्नुपर्ने होइन, त्यस्तो कुराहरूले गर्दाखेरि पनि महिलाहरूले कता मेरो लागि होइन
होइन कि होइन म सक्दिनँ कि भन्ने खालको फिल चाहिँ गर्नुहुन्छ। तर सबैभन्दा सहज चाहिँ उहाँले के ठान्नुहुन्छ भने सबैभन्दा सहज ब्युटी पार्लर, गुडिया कुसन, के अरे हाते कढाई, त्यसपछि गएर तपाईँको टेलरिङ नै थोरै लगानीमा। एउटा टेलरिङ मेसिनलाई सानो मेसिन लिने हो भने 10,000, ठुलो मेसिन लाने हो भने 15,000 म लगानी गरेर घरमै बसेर मजाले 1 जोड 2 जोड कपडा दिनमा सिलाउन पाउनुभयो भने नि उहाँलाई चाहिँ आफ्नो आय स्रोत चाहिँ आइरहेको हुन्छ। जस्तो एउटा कुर्ता सुरुवाल 1 दिनमा सिलाउनु भयो भने अहिले 350 को लगभग 300 नै राखौँ, गाउँतिर 300 रुपियाँ लिनुभयो भने 30 या 90, 30 दिन सिलाउँदाखेरि 1 महिनाभरिमा 90 9,000 रुपियाँ त तपाईँको 9,000 मा 1,000 धागो जाला। त्योभन्दा अरू केही पनि लाग्दैन खर्च हाम्रो। अलिअलि बक्रमहरू लाग्न सक्छ, सादा बक्रमहरू सुरुवालमा। नत्र भने उहाँले बचत हो क्या 7-8 हजार भनेको पुरै बचत हुन्छ। त्यस कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू चाहिँ धेरै आकर्षित हुने भनेको ब्युटी पार्लर र गुडिया कुसन, सिलाइ कटा र हाते कढाइमा चाहिँ बढी नै हुनुहुन्छ। जस्तो हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन। जस्तो यसरी उहाँहरूले उत्पादन गरेका जस्तो गुडिया कुसनहरू लगायत अब सिलाइ कटाइ त त्यो छँदैछ, यी उत्पादनको बजार माग कस्तो पाउनु भएको छ, के छ? बजारमा टेलरिङको हेर्ने हो भने अब कोलपुरको आसपासको मात्रै कुरा गर्ने हो भने टेलरिङ यहाँ 100 भन्दा बढी छन्। घरमै सिलाउने हेर्ने हो भने 500 भन्दा बढी हुनुहुन्छ। तर पनि कोभिडले चाहिँ थोरै भए पनि लगाउनमा चाहिँ कमी गरेको हुनसक्छ होइन। खाना त खानु नै पर्यो, तर लगाउने कुरामा चाहिँ गत वर्षदेखि अहिलेसम्म मान्छेले अलिक कम भयो। पछिल्लो चरणमा टिकटक आइसकेपछि त मान्छेलाई अलिक धेरै लगाउन चाहिँ परिरहेको छ। आज एउटा टिकटक बनाउँदाखेरि एउटा कपडा लाउने, भोलि अर्को टिकटक बनाउँदाखेरि अर्को लाउनु पर्ने चाहिँ भएको छ। त्यस कारणले गर्दा पनि टेलरिङतिर आकर्षित हुने महिलाहरू धेरै हुनुहुन्छ। यसको बजारीकरण छ नै, तर डिजाइन कस्तो दिन सक्ने भन्ने कुरा चाहिँ हो। त्यसलाई चाहिँ विशेष गरेर भन्दाखेरि टेलरिङ छ, यसमा डिजाइनिङ दिन सकेन भने त मान्छे फेरि लगाउँदैन नि। जस्तो मैले लगाएको कोट बनाउन सक्ने क्षमता हुने कि नहुने त, गर्न सक्ने कि नसक्ने त। यो एउटा कोट सिलाएको 4500 रुपियाँ लिनुहुन्छ। एउटा सिलाइ पनि हुँदो रहेछ नि त, 2 दिनमा एउटा कोट सिलाइ पनि हुने रहेछ म कमाउनको लागि त। भनेपछि आकर्षित चाहिँ एकदमै हुनुहुन्छ। मार्केटिङ पनि छ, टेलरिङको छ, ब्युटी पार्लरको चाहिँ अलि मार्केटिङ छैन। किन छैन भन्दा कोलपुर बजारले मात्रै कुरा गर्दाखेरि कोलपुर बजारले कतिवटा ब्युटी पार्लरहरू थेक्न सक्छ भन्ने कुरा हो। यहाँका महिलाहरू कतिको राम्रो बन्न चाहनुहुन्छ भन्ने कुरालाई पहिलो मध्यनजर चाहिँ गर्नुपर्छ होइन। त्यस कारणले गर्दा पहिलो सुरुमा चाहिँ मैले व्यवसाय गर्नुभन्दा अगाडि बजारको अध्ययन गर्न चाहिँ जरुरी छ। कोलपुर बजारमा मैले गरेको ब्युटी पार्लर चल्छ कि चल्दैन, अथवा मैले गर्ने टेलरिङ अरूको भन्दा उत्कृष्ट हुनसक्छ कि सक्दैन, अथवा मैले खोल्ने गुडिया पसलको मैले अरूले चलाएको भन्दा मैले राम्रोसँग चलाउन सक्छु कि सक्दिनँ भन्ने कुराको अध्ययन गर्ने हो भने चाहिँ व्यवसाय गर्नलाई मलाई लाग्छ कुनै छैन। म आफू पनि अनुभव गरेको भएको हुनाले। तर अध्ययन नगरिकन गर्नुभयो भने बजारीकरणको एकदमै दुःख हुन्छ। हेर्नुहोस्, जस्तो मानुस कसैले 100 गुडिया उत्पादन गर्यो भने त्यसले कहाँ लगेर बेच्ने त, उसलाई थाहै छैन भने। अब उसलाई थाहा भएको मान्छे हुन्छ भने टक्क जान्छ तपाईँको कस्मेटिक पसलमा लगेर दिन्छ, ल मैले 100 गुडिया बनाएको छु तपाईँलाई राखिदिनुहोस् है। काठमाडौँतिर हेर्छु मैले प्रत्येक गुडियाहरू बन्ने भनेकै घर घरमा हो। हेर्नुहोस्, ल्याएर एउटा पसलले सेल गरिदिन्छ। त्यस कारणले गर्दा यहाँ पनि त्यो हुन चाहिँ जरुरी छ। अब प्रत्येक पालिकाले कोसेली घर भनेर बजेट त छुट्याउनु भएको छ, तर त्यो कोसेली घर कति प्रभावकारी गरेर चलाउन सक्ने भन्ने कुरामा चाहिँ भर पर्छ। नत्र कोसेली घरमा त सबै मानुस कोलपुर क्षेत्रका उद्यमीले उत्पादन गरेको सबै चिज त्यो कोसेली घरमा लगेर राख्ने र कोसेली घर राम्रोसँग चलाउने हो भने त बजारीकरणको त समस्या भएन नि। यहाँ नभए पठाउनु पर्यो काठमाडौँमा, काठमाडौँ भएन भने बाहिर पठाउन सक्ने क्षमता चाहिँ राख्नुपर्छ हामी सबैले चाहिँ। यस कारणले गर्दाखेरि पनि निर्धक्क भएर तपाईँहरू उद्यमशीलता गर्नुहोस्, उद्यमी बन्नुहोस्, त्यसपछि तपाईँले व्यवसाय गर्नुहोस्। अझ विशेष गरेर म त उद्योगी क्षेत्र हेर्ने भयो भने उद्योग गर्नुहोस्। मार्केटिङको क्षेत्रमा तपाईँलाई समस्या पऱ्यो भने नेपाल घरेलु साना उद्योग महासङ्घ अथवा गोरखनाथ ट्रेडिङ सेन्टर प्राइभेट लिमिटेडमा आउनुहोस्, म त्यसको सहयोग चाहिँ तपाईँहरूलाई गर्छु। जस्तो अन्तिममा यसरी यो थुप्रै ठाउँको अनुभवहरू गर्नुभयो, उद्योगहरू आफैले सञ्चालन गर्नुभएको छ, थुप्रै उद्यमीहरूका लागि एउटा पात्र बन्नु भएको छ, एउटा त्यो उदाहरणको पात्र बन्नु भएको छ। जस्तो यी कुराहरूलाई सेयर गर्दाखेरि कसरी सेयर गर्नुहुन्छ छोटोमा? विशेष गरेर म 2075 असार 6 गते नेपाल सरकारबाट सफल महिला उद्यमी पनि म सफल महिला उद्यमीको त्यो पुरस्कारबाट पनि सम्मानित भयो मान्छे हुँ हैन। यस कारणले पनि यहाँहरू सबैजनाले जो गर्न खोजिराख्नु भएको छ, अहिले थुप्रै पछिल्लो चरणमा महिला उद्यमीहरू हाम्रो अझ विशेष गरेर बाँके जिल्लामा त प्रत्येक दिन
20 देखि 25 वटा उद्योगहरू दर्ता हुने गर्छ अहिले पछिल्लो रेसियो हेर्दाखेरि। हिजो मात्रै पनि हेर्दाखेरि मैले 15 देखि 20 वटा उद्योग हिजो मात्रै दर्ता भएको छ हिजोको रेसियोमा हेर्दाखेरि। भनेपछि बढ्दो क्रम चाहिँ छ, तर बुझेर गर्नु भएको छ या नबुझेर गर्नु भएको छ, कसरी गर्नु भएको छ तपाईँहरू आउनुहोस् नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा आउनुहोस्। महासङ्घले चाहिँ तपाईँहरूलाई परेको सिपमूलक तालिमहरूको सहयोग गर्छ, तपाईँहरूलाई बजारीकरणको सहयोग गर्छ र तपाईँहरूलाई यो ब्याङ्किङ लोन सम्बन्धीका कुराहरू अर्थात् ऋण सम्बन्धीका कुराहरू पनि तपाईँलाई समस्या छ भने महासङ्घले चाहिँ तपाईँलाई सहयोग गर्छ भन्ने जानकारी गराउन चाहन्छु। तपाईँहरू नछुट्नुहोस्। व्यवसाय चाहिँ अब अहिले कोभिडका कारणले गर्दाखेरि बन्द भयो, अब त केही पनि रहेनछ भनेर निराश चाहिँ नहुनुहोस्। त्यसको समाधानको पाटो हामी पनि खोजौँला, राज्यसँग गर्नुपर्ने राज्यसँग टेबल टकिङ पनि हामी गरौँला। कसरी जाने, अनुदानका पाटोबाट जाने हो कि अथवा ब्याङ्किङ लोनका कुराहरूले अगाडि बढ्ने हो कि कसरी उद्यमलाई अथवा उद्योगलाई तपाईँहरूको उद्योगलाई अगाडि बढाउन सकिन्छ, त्यो कुरा चाहिँ हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घले केन्द्र प्रदेश जिल्ला हुँदै पालिका स्तरसम्म गरिरहेका छौँ। यही नै जानकारी गराउन चाहन्छु। लाखौँ लाख दर्शकहरूलाई आउनु होला भन्ने जानकारी चाहिँ गराउन चाहन्छु म। हस्, धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि। एनटिभी कोहलपुर परिवार धेरै मप्रतिको जुन विश्वास यहाँहरूले लिनुभएको छ, मैले त्यो विश्वासलाई चाहिँ कहिले पनि तोड्ने छैन। अहिले मलाई लाग्छ यो एनटिभीमा आएर यसरी अन्तर्वार्ता दिएको 6औँ पटक हुन्छ होला जस्तो लाग्छ। धेरै पटक मैले आफ्नो कुरा राख्न पाएको छु। विशेष धन्यवाद दिन चाहन्छु यो एनटिभी कोहलपुर परिवारलाई र आगामी दिनहरूमा पनि यहाँहरूसँगै सहकार्य गरेर जाने पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। हस्, दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँकेका अध्यक्ष तथा गोरखनाथ ट्रेनिङ सेन्टरका सञ्चालक मधु खड्का। उहाँसँग उहाँको व्यावसायिक जीवन तथा महिलाहरूलाई उद्यमशीलतामा कसरी समावेश गर्न सकिन्छ भनेर केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। अब भने हामी एकैछिन पछाडि जिल्ला अपडेटमा पुनः आउनेछौँ। अहिलेलाई भने यो टिकटकबाट बिदा हुन्छौँ।